पछिल्लो समय सामाजिक अभियन्ता शर्मिला वाइबा र ऋषि धमलाको विषयले सामाजिक सञ्जाल तातिएको छ। यस विषयलाई राष्ट्रिय मिडियाले त्यति चासो नदेखाएपछि विभिन्न युट्युब अनलाइन मिडियाहरूले प्रमुख समाचार बनाएर हाल्न थालेका छन्। शर्मिला वाइबाले केही समय अगाडि एउटा युट्युब अन्तर्वार्तामा गम्भीर कुराको खुलासा गरेकी थिइन्। उनले आफू विगत 11 वर्षदेखि चर्चित पत्रकार ऋषि धमलासँग प्रेम सम्बन्धमा रहेको कुरा खुलासा गरेकी थिइन्। यस विषयमा ऋषि धमला बोल्न चाहेनन्। भुन्ने गौतमले फोनमा कुराकानी गर्दा ऋषि धमलाले यस विषयमा आफू नबोल्ने बताएका थिए र वास्तविकता कुरा बुझ्नको लागि पुण्य गौतमलाई प्राइम टेलिभिजनको कार्यालयमा भेट्न बोलाएका थिए। त्यसको भोलिपल्ट शर्मिला वाइबाले आफूले गल्ती गरेको र यसको लागि माफी समेत मागेकी थिइन्। तर धेरै मानिसहरूले उनलाई ऋषि धमलाले पैसामा किनेको समेत बताएका थिए, तर वाइबाले आफू त्यसमा नबिकेको जिकिर गरेकी थिइन्। शर्मिला वाइबाले ऋषि धमलालाई प्राइम टेलिभिजन बनाउँदा आफ्नो जग्गा बेचेर 30 लाख सहयोग गरेको समेत बताएकी छिन्। त्यति मात्र होइन, उनले फेरि घुमौरो शैलीमा ऋषि धमलासँग आफ्नो प्रेम सम्बन्ध रहेको समेत कुरा गरेकी छिन्। उनले भनेकी छिन्, एलिजाले पहिले कहिले पनि यसरी ऋषि धमलासँग दिनौ जसो फोटो हाल्दैन थिइन्, तर अहिले मलाई जलन बनाउन एलिजाले ऋषि धमलासँग दिनौ फोटो हाल्छिन्। दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ वाइट न्युज नेपाल। यतिन्जेलसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला र हेर्दै गर्नुहोला वाइट न्युज नेपाल।